मोस्ट एक्सपेन्सिभ 61 हो कि आएछ भन्दैछ त के भन्नु खै के चेक गर्नुभयो है एउटा हङकङ हो हङकङबाट सिधै अस्ट्रेलिया जाने हो पहिला हङकङ हो पक्नुहोस् यहाँनिर हङकङ सिडनी हङकङ सिडनी यो पनि दुइटै हङकङ सिडनी छ हो दाइले ठ्याक्कै पक्रिहाल्नु भएछ एकचोटि चेन्ज गरेर जितेस साक्य जितेस साक्य हङकङ सिडनी हङकङ चेन्ज गरेर ल हामी इमिग्रेसनमा छिर्यो इमिग्रेसनमा छिर्यो भने सियो क्यामेरा अफ गर्नुपर्छ भाइ भाइ यसपालिको टुर हाम्रो कतिवटा छ के अलि यसो देऊ हामी श्रोताहरूलाई अगाडि नै समर्पण अस्ट्रेलिया टुर एसआरटिपीले 10 स्टेटमा सो गर्दैछ यो एक्साइटेड चाहिँ फर्किन्जालसम्म बरकरार रहोस् यो किन हाम्रो त लगभग लगातार अझै सोच छ यो त अब अझै 4-5 महिना छ त होइन सुरुमा जाँदाखेरि चाहिँ हामी कहाँ मजा जान्छ फर्किँदाखेरि थाकिसकेको हुन्छ क्या सबजना अनि बोल्नु पनि भ्लग गर्नु पनि अल्छी लाग्छ त्यो भने के हो बिजनेस क्लासबाट आएको क्या हो बाटो भएर यो नि त 10 र 36 10 to 36 यहाँबाट हो 40 to 80 उताबाट 201 र 230 उताबाट 511 हो 124 उताबाट यस यस जितेशले गाइड गर्छ अब यता देखाइरहेछ नि त हो हेर्ने यसरी हो ओ त्यो गेट नम्बर पनि देखाइरहेछ आम्मा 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 11 त्यही हो चनेलको पर्फ्युम बेच्नु यहाँबाट अब फ्लाइ गर्नु आँट्यो Thank you, have a good night. Hello, blah blah land view, hamro Sydney ma. So kura ke bhayo bhane yani ra hamro ta pelican thulo bag suitcase jasto thulo thulo dui ta chitra alikati missing bhayo cha. Ani usko pani luggage aako chaina aile. So unharle chai ke bhandecha bhane yani ra aena bhane उयाँनिर हुन्छ भनेर भन्दैछ ल अब यहाँनिर अब चेक हुँदैछ आधी चेक गरौँ न मेरो सुटकेस पनि आयो त तल भइसक्यो त्यो भइसक्यो 501 कति हो 17 सामान इज मिसिङ सो लेट्स सी हामी अब त्यहाँनिर सामान यो ट्याग लगेर जान्छौँ ल ल लगेर जाउँ त अब यो दुइटा आयो होइन एउटा सामान आएन क्या हाम्रो समस्या त्यहाँ भयो क्या त्यो त्यो भएको त्यही हो कि हाम्रो फ्लाइट एकदम ढिला उड्यो नि त नेपालबाट अनि ट्रान्सफर त गर्नु पऱ्यो नि त एउटा फ्लाइटबाट अर्को फ्लाइटमा त राख्नु पऱ्यो सामान त्यही भएर छैन पाएन क्या
पेलिकन हाम्रो ठुलो ब्याग ठुलो उस पाएन, उसको एउटा सुटकेस पनि छैन. अब हेरौँ के हुन्छ. एकछिन भोलि एउटा आउँछ भन्छ तर कुन आउँदैछ थाहा छैन. उसको कसरी मिस भयो त्यो पनि थाहा भएन. मेरो ब्याग त्यो भयो ल, सबै सकिहाल्छ. यति त होला नि. तिम्रो ज्याकेट हामी उठेर अब जाँदैछौँ डार्विनको लागि. फ्लाइट पक्रिनु यस्तै छ जिन्दगी. आँखा सुन्निरहेछ. 2-3 घन्टा मात्रै सुते, निन्द्र पुगे छैन. यस्तो छ यहाँको लाइफ, टुर लाइफ. केडाहरू बल्ल बल्ल उठ्यो. सबैजना तल पुगिसक्यो. यस, गुड मर्निङ. I'm not late. I'm on time. नसुत्ने तपाईँ? गाडी 6 बजे आउँछु भन्दा चाहिँ तपाईँ 5:20 बजे किन हुनुभयो? ल पर्सि भेटौँ ल. रेडी भयो ल है? ल सिडनी पर्सि भेटौँ ल. सिएन सन्डे ल आयो बल्ल बल्ल. यस कन्टेस्टको लागि म त ऊ त्यो यसको पिटर एलेक्जेन्डर ऊ त्यो उयो के अरे त्यो नाइट उयो क्या नाइट गाउन क्या के त राम्रो रहेछ. तर गर्मी महिना हुँदैन काठमाडौँमा, यो ओभर गर्मी. कहाँ छैन नि? ए ल फ्लाइटहरू हुँदैन जस्तो कि यहाँनिर हेर्नु न, फ्लाइटै छैन. हो उडायो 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 के भयो अरे? त्यस्तो धेरै फ्लाइट पनि छैन रहेछ. हेलो, थ्याङ्क यू, थ्याङ्क यू भेरी मच. यो हाम्रो लागि आएको सटल बस हो. हाम्रो भाइहरू वेलकम टु आवर ब्लग. यहाँको टिमको नाम के पऱ्यो? म्याड हनी. ओ म्याड हनी, ओ म्याड हनी. म्याड हनी त नेपालको के पो जस्तो लाग्यो मलाई होइन, त्यो त नेपालको म्याड हनी भने जस्तो. ए यहाँ त छैन होला म्याड हनी त, त्यही त है. वेलकम टु डार्विन दाइ. ल धन्यवाद धन्यवाद है. भोलिको लागि सबै प्रिपेयर ठिक छ होला नि? वी ट्राई आवर बेस्ट है. बवाल गर्नुपर्छ. धामी गर्नुपर्छ, धामी गर्नुपर्छ. सुटकेसहरू पास गर्नु डिफ्रेन्ट दाइ मेन. ए उहाँ हो ए. बाई द वे उहाँहरूले चाहिँ धेरैको अर्गनाइज गरिसकेको रहेछ होइन, धेरैजनाको अर्गनाइज गरिसकेको छ नि यहाँनिर. यो हाम्रो फोर्थ दाइ. त्यही त है. अगाडि कसो गरेको थियो? हाम्रो फर्स्ट चाहिँ हाम्रो पर्तिगायम राई. ए त्यो पछि सेकेन्ड चाहिँ हाम्रो पिपुल छेत्री एन्ड द ट्राभलिङ ब्यान्ड. थर्ड चाहिँ अल्बट्रस. ए ल ल ल यहाँदेखि जहाँ पनि होइन नि. हामी हङकङबाट आएको क्या, ए माथिबाट उडेर गयो क्या सिडनी, फेरि अहिले फर्केर यहीँ आइपुग्यो क्या. ए भगवान्, ढोका खोलेर झर्नु मिल्ने भए पनि झर्थ्यो क्या, त्यस्तो भइसक्यो. त्यस्तो गर्नु पाए पनि हुन्थ्यो भएको. हामी यो पानी परेर हर्यो, यो त शीतल हर्यो हो भन्दै थियो. यो त एकदम शीतल हर्यो. हामी पनि एकदम एक्साइटेड छ क्या, एकदम फर्स्ट टाइम हो डार्विन.
हाम्रो ब्यान्डको एकदम फर्स्ट टाइम हो डार्विन. सबैजना अलिक उत्सुक छ, सबैजना एकदमै कहिले त्यो दसैँ आउला जस्तो भइरहेको छ फिल. यहाँ कति छ नेपालीको पपुलेसन? यहाँको टप युनिभर्सिटीमा चाहिँ सेकेन्ड हाइएस्ट नम्बर अफ स्टुडेन्ट हो कि नेपाली छ. फर्स्ट रिसेन्ट सर्वेमा फर्स्टमा चाइनिज हो कि इन्डियन हो? इन्डियन जस्तो लाग्छ तर चाइनिज इन्डियन नेपाली धेरै छ. सेकेन्ड ल्याङ्ग्वेज नेपाली, सेकेन्ड कि थर्ड होला यहाँनिर दार्जिलिङमा बोले त्यस्तो भइसक्यो. त्यहाँ पुरै नेपाली 19 म 19 फर्स्ट जानमा आएको अनि त्यो बेलामा नेपाली खासै थिएन तर भिजाको लागि रिजनलमा सजिलो बनाइदियो. अन्त 81 वेरो लाग्यो क्या. अनि कोभिडमा त चाहिँ भयो तर पछि यस्तो भयो त किनकि कोभिडमा सबभन्दा रुल फ्लेक्सिबल भएको स्टेट यही थियो डार्विन नै थियो रिजनल. अनि अरू स्टेटमा जान नपाउने थियो, यहाँ चाहिँ आउन पाउने थियो. त्यही भएर मान्छेहरू अति धेरै आयो कोभिडमा. कोभिड त वान अफ द राम्रो टाइम थियो रहेछ. सुरुमा त होइन, फर्स्टको अलि 6-7 महिना चाहिँ अब भन्थ्यो लकडाउन पनि हामी जम्मै 11 दिन मात्र बस्यो त फर्स्ट लकडाउनमा. अरू स्टेटलाई चाहिँ बन्द गऱ्यो तर हाम्रो यही स्टेटमा चाहिँ हामी जता जान पनि पाउने थियो. अस्ट्रेलियाको वान अफ द सेफेस्ट प्लेस थियो त्यहाँ कोभिडको टाइममा. त्यो आउटब्रेकमा चाहिँ अति बबाल गर्नु जानु. खाना खानेको लिए अघिल्लै ओ पहाडी देखो वहाँ पे क्या हो रहा है भाई. पानी जहाज है भाई, पानी जहाज. ले पानी जहाज है, पानी खेलने के लिए उधर भाई. खाना खाना आयो हामी. नमस्ते नमस्ते नमस्ते. धन्यवाद भाइ. बोइलर टाइपको क्रोकोडाइल थियो मेरो भर्खर. मैले $200 खाइसकेँ, मेरो दामी थियो. क्रोकोडाइल सालमन हो. यो वाटरमेलन रकेट समथिङ स्यालेड होइन दामीले चाहिँ सुपर ग्रिन स्यालेड यहाँ पनि मगाएको थिएँ. यो के अरे बारामुन्डे समथिङ के हो यो माछा? यस्तो मान्छे भात खान्छ कसले खान्छ? यस्ता मान्छेले यस्तो खान्छ. पपाया स्यालेड यो चाहिँ ल डिफ्रेन्ट रहेछ. यो त थाई जस्तो होइन, थाई होइन रहेछ यहीँको. माछाको हो त्यो फाल्टा फाल्टा खाना होला. पानीले स्वागत गरेको छ हामीलाई. गाडिया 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 गाडी गाडी आएन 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 आएन. नेपाली हो नि त, नेपाली नेपाली होइन नेपाली नेपाली. वा एउटा बेड यहाँ रहेछ है. यहाँ यहाँ रहेछ ल ट्रिपल. यो सोफा बेड कम बेड यहाँ हामी दुईजना छ छ टन्नै छ जो जो जहाँ सुन्यो दामी रहेछ. बाप रे बा हो सही रहेछ. इन्फिनिटी पुल ल यस्तो छ हाम्रो त.
म्याड हनीको एउटा राम्रो गुड इक्जाम्पल है फर द आइटिनेरी बनाउनेदेखि लिएर सबै यसरी प्रेजेन्ट गरेर चाहिँ कार्ड समेत लिएर यो चाहिँ अति दामी लाग्यो. इन्ट्रोडक्सन पनि दिएछ खास म्याड हनी भनेको के हो. हेर्नु नि त यहाँ आइटिनेरी हेर्नु न ओ तपाईँको सबै हेर्नु न यहाँ कस्तो राम्रो बनाएको छ केटाहरू. नाइस नाइस हो यो त लिएर जान्छ यार हो यो त लिएर जान्छ यार सुनेको स्विट प्राइभेट अझै ढोक खोल्नु नमिने गरेर बनाएको थियो हो के बिगारेको एक्लै सुत्नु मन थियो बिगारेर सुत्नलाई के छ तारा यहाँ बुढोहरू उफ्रियो ए अर्को तङ्गेरी त्यहाँ रहेछ तङ्गेरी अर्को बुढा यहाँ छ कसरी हाम फाल्ने त आम्मामा हेर मलाई पनि आइडिया कहाँबाट छ हौ त्यो तपाईँ घरमा यस्तो छ सानो छ तपाईँ घरमा एउटा त छ होइन ड्याङ्गा घरमा ए 5 किलो चामल होइन 5 एकछिन ट्राई गरौँ न यो कस्तो दामी भइरहेछ यो कहाँबाट अन गर्नु त यहाँ अन अफ भाइ आएन अन गर्ने आएन मास्टर सिफू रहेछ भयो यत्रो त्याग र बलिदान यहाँ चाहिँ यस्तो यसको लागि मासु मासु मात्रै खाने एकजना मासु मात्रै खाने Day 2 Darwin Subi ready ho? Yeah Ready ho? About say Nice About Zani Peta sapali layer jancha Tyo hamro haina Tyo bhai ko होइन यो भयो यसलाई पनि चाहिन्छ त्यसलाई पर्दैन यसलाई पनि चाहियो हामीले ठुलो ऱ्याक नल्याइकन हामीले यो सानो ऱ्याक लिएर आएको छु यो पालि यो दुइटा इनर्सको लागि यो र यो हाम्रो वेट एकदम घटेको छ वेट इस्यु आइरहेको थियो नि त यो वेट घटेको छ यो होला 7-8 केजी यो 10-12 केजी सो 22 केजीमा हामीले अहिलेलाई त्यतिकै लाँदा हुन्छ त अब जाने रेडी हुन्छ सुबे वा अडियो एसआरपी एसआरटिपी के भन्यो सुभाष गुरुङ यसो गर नि त है सुभाष र दफ्यारो सुभाष र दफ्यारो सुभाषको साथी जितेश खै जितेश ठिकै छ त नि राम्रो गिरहेको छ अर्को ठुलो छ क्या योभन्दा
त्यो चाहिँ ज्याकेट लाउँदाखेरि के तिमी बाहिर जाडो हुन्छ नि, जाडो हुँदाखेरि तिमी ज्याकेट लाउँछ नि ठुलो ठुलो मोटो मोटो सिक्किम जाँदा कता कता हो त्यस्तो बेला युज हुने कि. अब यो चाहिँ यतिखेर तिमीलाई यो घटाउने भन्यो नि घटाउनु मिल्छ, फेरि तिमीलाई योभन्दा टाइट गर्नु पऱ्यो भने नि है ठुलो ठिक छ अरे होला ठिक छ ठिक छ ठिक छ. तिमीलाई झन् फिट देखाएको छ, राम्रो देखाएको छ. यो यो वकी टोकी राख्नुलाई हो यस अफिस होइन त नि. नाइस भन होइन हामी चाहिँ नयाँ बनाएको यो हाम्रो स्टेज एसआरटिपी सबैजना फेरो यो चाहिँ क्रुहरूको लागि. तपाईँको नाम चाहिँ सुशान्त सुजन है. यो यो उसको नाम चाहिँ मलाई हो यार धन्यवाद धेरै धेरै. ल डार्विन हजुर ए हुन्छ ल हस् हस् ल डार्विनमा आयो भने यो ठाउँ आउनु पर्ने रहेछ. हस् धन्यवाद. चेक हुँदैछ हाम्रो सोको लागि, अब हाम्रो सबै चिजहरू मिलाउँदैछु. म अगाडि इन्ट्रोहरू अलिक नयाँ राख्नु खोजेको छु यसपालि. यसो दुईजनाले हेर्दैछु महिना गरेर अलमोस्ट रेडी छ. हेल यस्तो छ अलमोस्ट रेडी रेडी. म चाहिँ अब अलमोस्ट उसको चाहिँ सुटकेस अहिले पनि सँग पनि आएको छैन. किन सुटकेसको अपडेट देऊ त अलिकति. सुटकेस अझै हङकङमा छ भन्ने कुरा छ. सिडनीबाट चाहिँ रङ सुटकेस रातो सुटकेस रङ रातो रङ अर्कैको रातो सुटकेस आइपुग्यो. धन्न इनियर्स सिस्टम चाहिँ ऱ्याक चाहिँ आइपुग्यो. कट्टुमै छ अहिलेसम्म लुगा फेर्नु थाहा छैन. अर्को चिल छ हाम्रो साउन्ड इन्जिनियर. दामी देखेछ है. के आउँदो रहेछ ल अब लास्ट डे भाइहरूसँग यसो स्विमिङ पुलमा खुट्टा भिजाउँदै ल. आफ्नो आफ्नो नाम भन त पहिला फर्स्टदेखि. म कुशल एके बर्ने. आमा भाइ सब एके छ क्या भाइ चाहिँ. भाइ चाहिँ म नितेश एके छैन. म सुभाष एके सुबु. के
के रे दाइ सुभाष एके सुबे एके जुर लास्ट डे इकडार सँग यसो बसिराको सोरो हिजोको सो रमाइलो भयो हिजो हामी चाहिँ हिजो यहाँ दामी स्विमिङ खेल्यो है हिजो आज खेल्ने खेल्यो नि दुई दिन खेल्यो अनि कायक पनि गऱ्यो यो ठाउँ यस्तो दामी रहेछ यो ठाउँमा कायक पनि गऱ्यौँ कायकिङ कि कायक नेक्स्ट लेभल भइरहेको रहेछ नि त यहाँ छुट्टै भिडियो सुट भइरहेको रहेछ थाहै छैन एक्सिडेन्ट ह्यापन यहाँनिर जर भाइले सफा गरिदिँदैछ यो डोरै मोरोले ढोका बिस्तारै खोल्नु पर्ने ग्राम गुम्सिस खुट्टाले कभी कभी भत्ता कुनै कुन भएछ खुट्टाले टेकेर अन्त अब हुन्छ यसले अब सफा गरिदिँदैछ हामीले पीडित चकचके पीडित भाइ चाहिँ यहाँ छ यहाँ मेडिकेट एम्बुलेन्स आइसक्यो भनेर टेप हालिदिन्छु कि दुर्घटना प्यारामेडिक पनि आइसक्यो एम्बुलेन्स गाडी बाहिर छ ठुलो ए लागेको छैन त्यस होइन झन् बोइले के गरेछ यहाँ बोइले गर्नु पनि बाथरुम चाहिँ युज नगर्नु टोइलेट चाहिँ युज गर्दा हुन्छ होला बाथरुम चाहिँ ठिक छ ल बिस्तारै जाने सिडनी ब्याक हुने ए यहाँनिर बुढी नपाएर सिरप अङ्गल पाएर सुतिरहेको छ जाने अब हाम्रो म्याड हो नि म्याड हुनुलाई बाई बाई बिस्तारै बिस्तारै अब जानुपर्छ नि हजुर जानुपर्छ अब त ल ल भाइ आउनु तपाईँको फ्लाइट मिल्यो भने बेलुकाको सो मिल्यो भने त रातिको फ्लाइट पऱ्यो भने त भ्याउँदैन नेक्स्ट टाइम फर्स्ट इयर दाइ यहाँ डार्मेन्ट नभए पनि डार्मेन्टमा भेट भएन भने पनि नेक्स्ट सिटीमा आएर पनि भेट नेपालमा पनि भेटिहाल्छ नेपालमा नै भेट हुन्छ डेफिनेटली क्याच अप सब म्याड हनेको टिम गाइस अब धेरै धेरै धन्यवाद सबजनालाई रमाइलो तिमीहरू यहीँ बस्ने कि आज जाने धेरै धेरै धन्यवाद माया धनीलाई रमाइलो भएको थियो हिजो मजा आएको थियो सम्झना बिर्सना फेरि ल सबैजनालाई थ्याङ्क यू दाइ ए घुमेर आयो तपाईँहरू Bye-bye.